Hello guys, namaste and welcome to my channel. आज चाहिँ हामी नुवाकोट जान लाग्यो हाइक है त। अहिले हामी सुखानगर छौं। हामी यहाँबाट चाहिँ ई-रिक्सामा जानु लाग्यो। एउटा त्यहाँ छ र हाम्रो टोलीहरु है त। यहाँ मेरो ठुलो दाइ हुनुहुन्छ। यता हाम्रो अमृत मामा खै माक्स ल माक्स खोलेर र हाम्रो साथी है त अरुण लामा अनि यहाँ म निरज के भन्नु छ भन्न पर्दा ल के भन नि त छैन दाइ भन्नु कति भन्ने र के आएपछि ल मेरो साथी बेजुल है त सानोको साथी र अनि हाम्रो यहाँ बाबु भाइ र हाम्रो सामानहरू चाहिँ है त हामी म्याटहरू कुकर सबै लगेर आफै पकाएर खाने भनेर हिँड्नु लाग्यो है त। ल गाइस ल रेडी ल जाम है त। ओके ल अलि बाटोमा फेर्दै गरौँ ल है त। हाम्रो आजको दुईटा हाम्रो ट्याक्सी है त। लकडाउनको टाइम छ आज हाइकको लागि। ल अहिले पछि हामी फेरि भेटौँ ल हाम्रो घर है त। ल अब हामी सुरु भयौँ है त। ल हामी ट्याक्सीमा छौँ है गाइस ट्याक्सीमा लकडाउनमा है त। हाम्रो अमृतमा कस्तो लागिरहेछ ल के हामी अब हामी जान लागिरहेको छ यहाँदेखि सबैजना मिलेर टक्कर ल खतरा हाइकिङ भइरहेछ होइन। अब हामी सुरु गऱ्यौँ लाइक हामी 3:18 भइसक्यो 3 कति बज्यो होइन अलमोस्ट 3 बजेछ। हामी चाहिँ अब यहाँबाट ठ्याक्क मिलनचोक पछि मजल फाइनेन्सबाट हामी चाहिँ अगाडि बढ्दैछौँ अब चाहिँ। ओके ल गाइस जुम है त। ल सर टुकटुकमा है त बुटोल बजार सिन हेर्दै जानुपर्छ है त गाइस। यो चाहिँ हाम्रो पश्चिमाञ्चल फाइनेन्सको चोक हो। यो पश्चिमाञ्चल फाइनेन्सको बिल्डिङ पछाडि चाहिँ हाम्रो ट्याक्सी आउँदैछ है निलोमा। ल यो चौडाको बाग यो तपाईँको मिनरल होम जाने बाटो र हामी जाँदैछौँ अहिले ल बुटोल बजार हाइवेमा छौँ है त। देख्न सक्नुहुन्छ लकडाउनको टाइममा हो। र हाम्रो यहाँ ह्यान्डसम गुरुजी पनि हुनुहुन्छ है त। हामी अहिले हस्पिटल मेडिकल लाइन होइन यो चाहिँ हाम्रो लुम्बिनी पोलिटेक्निक अस्पताल हाम्रो बुटोलको मेन हस्पिटल है सरकारी हस्पिटल अन्डर कन्स्ट्रक्सन चलिरहेको छ। यो चाहिँ हाम्रो पश्चिम जाने बाटो है पश्चिम जाने बाटो अस्तिबाट अनि यहाँबाट चाहिँ हामी पाल्पा पोखरा सबै घुम्दै जाने बाटो है त। अनि यो वे चाहिँ हामी दाङ सुर्खेत उता नेपालगञ्ज जाने बाटो यो वे हाम्रो साथी हो र है ऊ ह्यान्डसम भएर है। यता मेरो ठुलो दाइ हुनुहुन्छ के भन्नु छ ठिक छ एकदम रमाइलो कति पछि खुस्किन पाउनु भयो त 1 वर्ष भयो हाम्रो दाइ 1 वर्षपछि बल्ल अहिले अब आज घरबाट छुट्टी पाउनु भएको छ है। हेलो गाइस हाम्रो टोलीहरु पुरानो बुटोल यो चाहिँ एकदम हाम्रो बुटोलको हाम्रो ऐतिहासिक मेन बुटोल चाहिँ यो हो है।
त म यो हाम्रो आँखा हस्पिटल हाम्रो बुटोलको आँखा हस्पिटल है कोही आँखाको पेसेन्ट हुन्छ नि यता आउनु होला चेक गर्नलाई हामी चाहिँ अहिले मेन पुरानो बुटोल इन्ट्री हानेको छ माथिको चाहिँ फुलबारी हो है देख्न सक्नुहुन्छ ल हाम्रो स्टेसन आइसकेछ है त दाइ भन्नुहोस् हाम्रो मामा लिस्ट हुनुहुन्छ है हाम्रो भोगोलिसन अरुण लामा है हेर्न सक्नुहुन्छ राजु लामा साक्कै मामाको छोरा हो साक्कै मामाको छोरा हो कि नि त नि हो हो र दाइ हो ल खाने तिमी भाइ ल हाम्रो हिरोहरू चौपारी ल हाम्रो टोलीहरू सुरु भइसकेछन् है त हाइकको लागि ल है त गाइजहरू ल मजाले 4 बजेको घाममा छौँ ल हाम्रो टोलीहरू सुरु भइसकेछ ल म यहाँ छु है गाइज आफ्नो थोपडा देखाउनु नसक्यो भने छायामा हेर्नु होला निरज भाइ ओ हाम्रोमा गिटारिस्ट है भिन्टेज होमको ओनर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो राजु लामाको भाइलाई हेर्न सक्नुहुन्छ है त ए मैले के भने भर्खरै अहिले त भाइहरू त्यही त मामाको छोरा भाइ त पऱ्यो नि न त प्रायः सोल्टी भन्छ त हामीहरू चाहिँ भाइ नै भन्छौँ ल है त टोलीहरू यो चाहिँ फुलबारीदेखि जाने हो हामीहरू ल यहाँ देख्न सक्नुहुन्छ बुटोल माध्यमिक विद्यालय घाम चाहिँ अति चर्को छ है अति चर्को ल टोलीहरू पछाडि आउँदैछन् देख्न सक्नुहुन्छ घाम त अति चर्को छ है अति चर्को रडेर छिटै कालो भइन्छ होला ल हाम्रो टोलीहरू सुरु भएछन् ल हाम्रो हाइक चाहिँ यहाँबाट सुरु चाहिँ त गाइस बेजुल साथी ल मास्क त काम छैन ल हाम्रो बाबु भाइ मेरो ठुलो दाइ ल म यहाँ छु है गाइस अन्त वे है हामी दिउँसोको घाममा हिँडेछ धेरै गाह्रो छ पसिना पनि त्यस्तै दिउँसोको 4 बजे छ ऊ बाटो हेर्न सक्नुहुन्छ है यस्तो डेन्जर ठाडो छ यहीँ फाटिसकेछ हाम्रो 2 जना पछाडि आउँदै हुनुहुन्छ एउटा मादलिस्ट प्लस भोकलिस्ट 2 जनाको कुन गाना बजाउने भनेर यहीँबाट पुरा मिटिङ भइरहेको छ है त
रेस्ट टाइम चलेछ है त। यस्तो घाम धेरै भयो, देख्न सक्नुहुन्छ यस्तो घामले पसिना भइरहेछ। ल हाम्रो बाबुभाइ मृत मामा, हाम्रो राजु लामाको भाइ अरुण लामा, त्यसो दाइ कस्तो फिल भइरहेछ? हो भुँडी घट्ला जस्तो छ त मामालाई? एकदम केही खतरा भयो तर एकदम ट्रेकिङ चाहिँ खतरै हो। पहिलोचोटि हिँडेको है, मजा यसको मजा मजा छ। हाम्रो भिन्टेज होमको ओनरलाई के भन्नु छ? मेरो भन्नु केही छैन। ल भाइ केही भन्नु छ? 2 किलो घटेला जस्तो लाग्छ नि भोलि फर्किँदासम्म। ल देख्न सक्नुहुन्छ है, घनघोर जङ्गल छ। अहिले घाम भएर शीतल भएको छ। अझै हामीलाई 1.5 घन्टा छ नुवाकोट पुग्नुलाई है त। ल एक्लै ए होइन, हामी त दौडिँदै जाने हो। हामीलाई त हिँड्न मनै लाग्दैन, हामी त खालि रनिङ गर्दै गर्दै नन स्टप टक्क लाएर हामी त पुग्ने सोचमा छौँ है। सास एकदम फुल्लेछ। ल हामीले यहाँ हाम्रो टोलीहरूलाई भेटाउन सफल भएको छौँ है। ल यता मेरो दाइ केशव थापा आउनुहुन्छ। थाहै छ मलाई थाहा छ के आउँदैछ भनेर। ल गाह्रो छ गाह्रो। हिलपाक बिहान कुदेको फाइदा चाहिँ एकदम भइरहेछ है मलाई चाहिँ। यो सजिलो भएछ, धेरै नै सजिलो भइरहेछ बिहान हिलपाक चढ्ने भएर। ल देख्न सक्नुहुन्छ हामी पछाडि टोलहरू एकदम पीडित भएको छ है। गाह्रो छ गाह्रो, हाइक जानु एकदमै गाह्रो हुन्छ। ल है त हामी बिचमा अरू मान्छेहरू पनि भेटेको छ है त। ल दिदीहरू पुगेर आइसक्नु हजुर। किसन ब्लग है भाइ, किसन ब्लग सब्सक्राइब गर्ने है भाइ। ल हाम्रो 2 जना हिरोहरू रेस गरिरहेछ। के भन्नु छ? एकदम रोमाञ्चक भइरहेछ। यता निरज सास फेर्दैछु कि एकदिन। ल है त अन्त वे थियो नुवाकोट है। कुकर घरबाट निकाल्दै हेर्नुहोस् के गर्ने, त्यो भएर कुकर बोकेर आएको छौँ वहाँ गएर खाना खानु भनेर। ल हाम्रो टोलीहरू है त, यता बेजुल साथी हाम्रो राजु लामाको भाइ यता फर्किदिनुहोस् न हजुर प्लिज। हजुर तपाईँको यहाँ फ्यान फलोइङहरूले एकदम तपाईँलाई खोजिरहेको थियो लङ टाइम होइन। ल के भन्नु छ हजुरलाई? मजा आइरहेछ। अब माथि गएर अझै मजा आउँछ होइन। दुःख पीडा भइरहेछ।
अलिअलि त हुनु पर्यो नि त्यहाँ रमाइलो गर्नु गएपछि दुःख पिडाको भइहाल्छ होइन हजुर ल ल ल धेरै नजु त म जाम है मामाले केही जोत हान्न छ भने हानिहाल्नुहोस् म त एकदम यो नुहाको डाँडा चढ्नलाई चाहिँ एकदमै है सोचेर विचार गरेर आउनु होला हजुर एकदम अनि बे टाइममा नआउनु होला है कि बिहानमा कि बेलुकामा आउनु होला हामी चाहिँ अलि दिउँसोमा हिँडेको भएर धेरै गाह्रो भइरहेछ घामले गर्दा तर मजा चाहिँ एकदम मजा आइरह भान्जाको साथमा हिँड्नु नै मजा हो कि मजाको एकदम सीमा नै छैन सीमा नै छैन ओके मामा मुभ है त ओके गाइस ल हाम्रो चाहिँ रेस्ट टाइम है त हाम्रो राजु लामाको भाइलाई हजुरहरू हेर्न सक्नुहुन्छ है ल मेरो मामा निरज भाइ ठिक छ ल त हामीलाई बाबु भाइ ल हाम्रो वान एन्ड ओन्ली ह्यान्डसम गाई है पाराखेरि देखाउँछ जस केटोले हाम्रो सम्राट भाइ ल रेस्ट गरिरहेको छौँ कोट जाने बाटो ल बाबुले केही भन नि त 2-4 शब्द कस्तो लाग्यो यहाँसम्मको अनुभव अनि आज कति पछि निस्क्यौ त नि हाइकको लागि घुम्नलाई यो अब हाइके भन्दाखेरि अब 1 वर्षपछि बल्ल एकदम रमाइलो भइरहेको धेरै पछि हिँडेर नै होला थकाइ पनि लागिरहेछ तर यो जुन थकाइसँगै भएको यो हावा नेचुरल प्राकृतिक हावाले गर्दाखेरि हाम्रो एकदम खुसी पनि लागिरहेको आनन्द पनि महसुस भइरहेछ त्यो शरीरलाई चाहिन पर्ने अक्सिजनहरू हामीले पाएको जस्तो महसुस भइरहेको अक्सिजन हस्पिटलमा गएर नकिन्नुहोस् वन जङ्गलमा आउनुहोस् यहाँ प्रशस्त मात्रामा पाउन हुन सक्नुहुनेछ धन्यवाद र हाम्रो हाइक फेरि सुरु भएको छ है अगाडि देख्न सक्नुहुन्छ फर्स्टमा हाम्रो राजु लामाको भाइ अरुण लामाज्यू अगाडि निरन्तर लागिराख्नु भएको छ अगाडि बढिराख्नु भएको छ है अनि यता हाम्रो भाइ ब्रिटिस आर्मी हुन नसकेर है यो यस्तो ट्रेनिङ हामीले अहिले फेरि दिइरहेछौँ कराई सराई बोकाएर टेन्ट सेन्ट म्याट बोकाएर र अनि मेरो साथी बेजुल कस्तो भइरहेछ त नि एक्सपिरियन्स अहिलेको मजा आइरहेछ अब चाहिँ यो डाँडा काँडाले गर्दा शीतल ल है त हिँड्दै गरौँ र हाम्रो जिजस भाइ मेरो जीवनमा र म यहाँ छु है त कुकर बोकेर मजा आइरहेछ एकदमै जङ्गली उसमा हामी चाहिँ आफै क्याम्पिङ अनि आफै खाना पकाउने भनेर कुकर कराईहरू सबै बोकेर हिँडेको छौँ चामल मासुहरू पोर्क र चिकन है पोर्क रुचाउनेहरू कतिजना हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है त अनि जो अलि फ्यान जस्तो लाग्छ त्यसलाई चाहिँ मैले मेरो घरमा चाहिँ इन्भाइट गर्नेछु है त म आफै खुद बनाएर ल अगाडि हेर्नु सुन्नुहुन्छ जिजस भाइ ओ सेक्सी थाई ओ दिन्छ हाम्रो भाइले पनि फेरि ल ल ल बुटोल भ्यू पनि अलिअलि देख्न सकिन्छ यहाँबाट है क्यामेरामा त अलिक खै मेसै पाएन क्या हो बुटोल भ्यू अलि देखिएको छ र वहाँ परबाट हाम्रो टोलीहरू आउँदैछन् यता हाम्रो भाइ रेस्टमा हामी जाने वे चाहिँ यो यस्तो गरेर खाजा आउने हो बिच नाच्दै नाच्दै ल हाम्रो हाइक
हाम्रो थाल खसेको अवस्था छ है एकदमै थकित अवस्था। तपाईँहरू पनि आउनु यसरी घर कति बस्नुहुन्छ यार कति सुत्नुहुन्छ भुँडी घटाउनु भयो भने आउनुहोस्। ल अब हामी धेरै अब नजिक आउँदैछौँ। यहाँदेखि चाहिँ 20 मिनटको बाटो नुवाकोट पुग्नलाई। अगाडि मेरो साथी हुनुहुन्छ अरुण लामाज्यू। कतिको थकित हुनुहुन्छ? छैन, मजा आइरहेछ। वन जङ्गलमा है चराचुरुङ्गीको आवाज धुनसँगै मस्त हल्का पारामा। ल हामी दुईजना साथीहरू त देखेन त केटाहरू। ल हामी बिस्तारै बिस्तारै दुईजना बढिरहेको छ। होइन अलि माथि पाउँछ, माथि मजाले पाउँछ कि। तपाईहरू पनि आउनु होला। आफ्नो होम टाउनदेखि धेरै नजिकको ठाउँ हो यो नुवाकोट। हिँड्न सक्नुहुन्छ भने तपाईहरूलाई सिर्फ 1.5 घन्टा लाग्छ। हिँड्न नसक्नेलाई लगभग 2 देखि 3 घन्टामा मजाले पुग्न सक्नुहुन्छ। एकदमै राम्रो छ वातावरण। सो डु भिजिट है त। नुवाकोट आउँदाको मेन पार्ट सुरु भएको छ है। अलिकति सानो ल्यान्डस्लाइड एरिया आइपर्छ बाटोमा। बर्खाको टाइममा चाहिँ अलि डेन्जर हुन्छ है यो बाटो। बर्खामा चाहिँ डेन्जर छ। अहिले चाहिँ पानीहरू केही नपरेको भएर त्यस्तो डरलाग्दो चाहिँ छैन। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो बिरालो छ है त। र मेरो साथीलाई हेर्न सक्नुहुन्छ। जम ल बाटोको पार्ट चाहिँ यस्तै छ। अलि सेफ भएर हिँड्नु होला है। बाटो डेन्जर नै छ। डेन्जर नै छ है। ल ओ दामी। ल बुटोल भ्यू देख्न सक्नुहुन्छ है त। यो पार्ट चाहिँ तपाईँको लक्ष्मीनगर एरिया पर्छ। लक्ष्मीनगर र ज्योतिनगर एरिया पर्छ है त गाइज। ल अब हामी एकदमै नजिकै छौँ नुवाकोटको। अब चाहिँ हामी फेरि अगाडि गएर भेट्नेछौँ। हेलो गाइज, वी आर भेरी क्लोज टु नुवाकोट है। कुकर बोकेर हिँडेछु आफै क्याम्प फायर गरेर बस्ने भनेर। लकडाउनको कारणले गर्दा चाहिँ गाउँमा एलाउड नगर्ने भएको भएर हामी चाहिँ आफै फुल प्रिफेयर भएर आएको छ। हेलो दोस्त, मेरो दोस्त अरुण लामा है, राजु लामाको भाइ है। उहाँ चाहिँ मामाको छोरा हो है राजु लामाको। कस्तो फिल भइरहेछ? एकदम दामी। किसानसँग भेट भएपछि जहिले रमाइलो हुन्छ। सही हो। ल हेर्न सक्नुहुन्छ भ्यू है। ल हामी आएको बाटो चाहिँ त्यो हो। अब जाने बाटो यहाँ छ। अबको 15 मिनटमा चाहिँ हामी नुवाकोट पुग्छौँ है त। ओके हामी फेरि भेटौँला। गाइज फाइनल्ली
हामी नुवाकोट आइपुगेको छौँ। हाम्रो बासु भाइ यता अरुण ल फाइनली यहाँ आइपुगेछ। यो विष्णु होटल हो है त। ल अहिले अगाडि गएपछि सबै केटाहरू आएपछि म फेरि एउटा राम्रो क्लिप र हाम्रो ड्रोन सट पनि आउनेछ है त गाइस। हामी चाहिँ आजको स्टे चाहिँ यहीँ गर्नेछौँ है त, एक ग्राउन्डमा। माथि पनि कटेज बनेको रहेछ तर लकडाउनको टाइम भएर अहिले बन्द छ। गाइस हाम्रो टोलीहरू भर्खर आइपुगेछ है त। निरज हाउ यु फिलिङ ब्रो? धन्नै फर्केछ दाइ म तलै। हो ल साथी थकित हो दाइलाई कस्तो लाग्यो? हो दामी भएछ। ल हाम्रो बाबु भाइ या ब्रो। ल हाम्रो मामा एकदम दामी दामी। ल सम्राट भाइ के भन्नु छ? हो ल आजको हाम्रो स्पोर्ट चाहिँ यही हो है त। आजको हाम्रो स्पोर्ट चाहिँ यही हो है त। मजाले माथि कटेज पनि रहेछ। ल दामी दामी दामी। ल हाम्रो टोलीहरू हामी सबै व्यवस्थित सहित आएको छौँ है त। ल हाम्रो टोलीहरू चाहिँ बार्बिक्यू गर्नमा ल हाम्रो बासु छ। हेलो उता मनोज भाइ लाउरे छुट्टी आएछ। कति दिन भयो आएको? 3 दिन भयो। कतिको छुट्टी हो? हल्का 40 दिन। 40 दिनको छुट्टीमा ल यहाँ बार्बिक्यू गर्दैछन्। पोर्क ए हाम्रो खै सेफबाट देखाउँ न निरज है। अनि यसरी हामी बुटोल भ्यू देख्न सक्छौँ है त। बुटोल भ्यू क्यामेरामा चाहिँ राम्रोसँग देखिएको छैन। ल हाम्रो दाउराहरू पनि यहीँ छ। घरबाटै हामी कुकर कराई बोकेर आछौँ है। साथी अरुण कस्तो लागिरहेछ? मजा आइरहेछ। पछाडिको भ्यू चाहिँ बुटोलको है गाइज। म त मेरो पछाडिको। ल हामी दाउराहरू पनि यहीँ आएर आफै खोजेको बुढाहरू। अनि हाम्रो टेन्ट सेटअप यहाँ भइसकेको छ। दुईवटा चाहिँ स्मल साइज, दुईवटा चाहिँ किङ साइजको है। हामी 11 जना छौँ 4वटा टेन्टमा। ल हाम्रो सामानहरू ल गिटार मादर पनि यहीँ छ। ल हाम्रो यहाँ वरिष्ठ हुनुहुन्छ। एकदम हामी वरिष्ठ मान्छेहरू होइन यहाँ अब एकदम मिटिङ बसिरहेको म उतै आएँ है त। ल हामी पानीहरू पनि लिएर आएको छौँ। बुटोलमा हिँडिखाइन्छ। ल अलिअलि ग्याजेटहरू यहाँ छ, ड्रोन सोन गोप्रोहरू सबै यहीँ छ।
ल मामा भन्नु त एकदम हामी चाहिँ एकदम खतरा टप हिलमा छौँ है रमाइरहेका छौँ चाउचाउ दालमोट होइन ठिकै छ हामीसँग बोतल के अरे हाम्रो अब यहीँको अर्ग्यानिक बोतल छ होइन हामी अर्ग्यानिक प्योर अर्ग्यानिक पऱ्यो होइन रातो हेर्नु गाला हेर्नु यहाँ रातो छ यहाँ च्याउ जस्तो होइन मामा भर्खर मुस्ताङबाट आइदिए देखेको छ यसमा त के सुपै छैन ल हामीसँग चाहिँ अहिलेलाई रक्सीसँग खानालाई चिकन उता पोक हुँदैछ ल हाम्रो अरू लामाज्यू एकदम हाम्रो राजु लामाको भाइ हुनुहुन्छ उहाँ है एकदम सबैले यसो हेरिदिनु होला राम्रोसँग यता मेरो साथी बेजुल थापा अनि ए पुन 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 हो पुन पुन मगर हुनुहुन्छ है त ल साथी कस्तो लागिरहेछ रमाइलो यार साथी ब्याकग्राउन्ड चाहिँ हाम्रो बुटुल भ्यू है अहिले चाहिँ हामी न्यू उसमा छौँ के चलाइरहेको लामा चाक हाम्रो राजु लामाको भाइ है अरू लामा हाम्रो यहाँ सेफ आजको बाबु खै यता हेर त बाबु भाइ बहुत इनर्जेटिक छ भाइ हाम्रो हुन नसकेको ब्रिटिस आर्मी सम्राट है सम्राट भाइ हाम्रो सुदीप भाइ छन् उता रोनित भाइ भाइ कस्तो लागिरहेछ दुईजनालाई ठिक छ नि है रमाइलो मान्न ए हाम्रो इभन सेम लाउरे भइरहेछ है हेयर कटले त यहाँ रियलवाला लाउरे फेरि यहाँ छन् है ल बुटुल भ्यू सक्नुहुन्छ ल हाम्रो राजु लामाको भाइ अरू लामाले मुद्दा हालिरहेछन् है ल हाम्रो टोलीहरू निरज भाइ बिजी हो ल जिजस भाइ ल एकदम हार्डली थ्याङ्क यू भन्न चाहन्छु भाइ फेरि ब्याक टु ब्याक यति त गर्नु पर्यो नि फेरि बुटुल गएको है रातारात अहिले 10 बजे आइपुगेछन् फेरि भाइ उल्लु चाहिँ देखेछ भाइ आँखा टल्केर यार ल उता हाम्रो दाइ सब थापा यता हाम्रो अमृत मामा ल है जम्का भेट जम्का भेट भएको आजको रात जुनेली त छैन क्या है विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो तिम्रो साथीलाई के को पीर जिउँदै मर्ने अभागी देखेर सुन चाँदी हिरा र मोती सजिएर गयो तिमी विदेशमा घरको आसमा आमा बाबुले दियो मजौरी सुन चाँदी हिरा र मोती सजिएर गयो तिमी विदेशमा गएपछि यो दुखीलाई बोल्यौ पनि मेरो माया नक्कली होइन सुन मेरो माया नक्कली होइन सँगै जिउनु सँगै मर्नु यही नै थियो हाम्रो माया मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो तिम्रो साथीलाई के को पीर जिउँदै मर्ने अभागी देखेर हो जिउँदै मर्ने अभागी देखेर जिउँदै मर्ने अभागी देखेर बाबुको डङ्गुरा माया भयो
ल रातिको 2:30 बजेको छ हाम्रो अब चिकन झोल बन्दैछ र यता देख्न सक्नुहुन्छ तपाईहरु बुटोल भ्यू है यो चाहिँ बुटोल भ्यू हो नुवाकोटको माथि स्कुलबाट हो यो भ्यू चिकन सँगसँगै हाम्रो बेजोल साथी सुतिसकेको छ सम्राट भाइ है उता बसेछ ल केटाहरू उहाँ बसेछ चौपारी देख्न सक्नुहुन्छ यहाँको पिपलको बोट ल बुटोल भ्यू फ्रम नुवाकोट फ्रम हाई स्कुल 2:30 बजेको छ अझै हाम्रो खाना रेडी भएको छैन झोल उम्लिन हावा बढी भएर आगो राम्रोसँग अलि भेटी छैन है यता भात त चामल रेडी भइसक्यो हाम्रो भाइलाई निकै जाडो भएको अवस्था छ है हाम्रो गुड नाइट टाइम बिहान 3 बजेको छ We are on the tent हैन आज जस्तो रमाइलो नि कहिले हुँदैन ल यो चाहिँ लाखेले बोल्यो होइन सकियो यस्तो दाम ल अब यता हाम्रो दाइ उहाँ सुतुस गुड नाइट हुनु भयो उहाँ सुतुस यहाँ मुतुस यता मुतुसलाई हेर्नु त यता मुतुस उ मुला आफ्नो ठाउँमा मात्र बिछाऊ तिमीले त भान्दा सुत्ने यही थियो त टेन भित्र मुतुस होइन यता यता फुतुस फेरि यता लाउरेहरू हिँड्नु यस्ता फुतुस लाउरे दुईजना लाउरे सुतिसकेको छ एकदम टेन्टमै साइड टेन्टमा अनि यता यता हेर्नुहोस् होइन गिटार बजाउँछु मादल बजाउँछु भनेर गफ दिएको मान्छे पुरा होइन यहाँ ए आँखा हेर्नु आँखा त कन्टेन्ट छ अनि ल हामी अलिकति फोहोर फार भएछ तर भोलि बिहान है अल हेर्न सक्नुहुन्छ एकदम फोहोर छ भोलि बिहानमा ओके गुड नाइट ल गुड नाइट गरिदिउँ न त लभली आई लभ यु होइन हेलो गुड मर्निङ गाइज अहिले बिहानको कति 7 बजी छ एबाउट टु 8 ल भाइलाई कस्तो भयो त नि रमाइलो लागिरहेको छ दाइ आज मैले ड्रोन उडाउने हो आज मलाई दाइले ड्रोन उडाउनु सिकाउनुहुन्छ पाइलट बनिदिने आज ड्रोन पाइलट ड्रोन पाइलट भन्दाखेरि है एरोप्लेनको पाइलट बन्न सकेन र हाम्रो केटाहरू अझै सुत्दैछन् है त हाम्रो अरुण दोस्त यता बेजुल दोस्त है त अनि यता हाम्रो दुईजना लाउरेहरू चाहिँ यहाँ सुतिरहेछन् है केटाहरू ल अब यहाँ देख्न सक्नुहुन्छ निन्द्रामा पनि हो यता खोला न यता टेन्टमा को छ 1 2 3 ल दुईजना जुट्टीहरू यसो दाइ र हाम्रो अमृत मामा हुनुहुन्छ है दुईजना सुतिराख्नु छ उता हाम्रो सरसफाइ कार्यक्रम पनि भइरहेछ है भाइहरूको गुड मर्निङ ब्रो ल सरसफाइकोमा एकदम दामी है केटाहरू जेस फोहोरहरू सबै निट एन्ड क्लिन कामहरू गर्दैछन् हिजोको हाम्रो किचन हो टोल भ्यू ल अब
ड्रोन शट हेर्नु 2 3 4 ल यहाँ फोटो सेसन भइरहेछ है त क्यामेराम्यान हजुरको टिम गर्दा पनि हेर्नु त पछाडिको भाग दाइ कस्तो भइरहेछ ठिक छ बासु अरे मजा आइरहेको छ नुवाकोटमा पहिला हाम्रो पुर्खेलीले के अरे राज गरेको ठाउँ हो के अरे टुरिस्टहरूलाई लखेटेको ठाउँ यही हो होइन विदेशीहरूलाई आफ्नो जस्तो आउनु नदिएको हाम्रो पुर्खेलीहरूले अहिलेसम्म इज्जत राखेको छ गोर्खालीहरू तैँले राखिदिन्छस् कि न इज्जत अब मैले त इज्जत त त्यस्तै लिँदैछु क्या 2-4 शब्द ल हाम्रो चल्यो भन्दै जानुहुन्छ जे होस् धेरै रमाइलो भयो खुसी लाग्यो त्यही हो अब हाम्रो छिटै हुनुहुन्छ ले एकदम रमाइलो ल 2-4 शब्द भयो अरे ल जाँदै गर न आउँछु भयो जाँदै गरेर आउँछु अग्नि जान्न मन्दाखेरिमा बाल दिएनौ सबै देखिन्न पछाडिको ब्याकग्राउन्डमा यो नुवाकोट सामान के हाल्ने केही भन्नु छ पोक्ला छ यार हप्ते गएर स्याममा हान्ने है रातभरि रमाइलो भयो नि त ओभरै फेरि हैन इनर्जी पुरै फाक बस्छ ल हाम्रो केटाहरू चाहिँ अब खाना खानुको लागि हिँड्दैछ है केटाहरू टोली कहाँ हो सुधी भाइ कहाँ हो ए हाम्रो अब लन्च टाइम ल हाम्रो लाउरे सापले खाना हाल्दै हुनुहुन्छ हाम्रो होटलको ओनर ल के भन्न विचार छ मैले तपाईँहरू निकै नजिकको साथीहरू आइछ मैले हिजो हल्का चिनिनँ सरी अहिले चिने प्यारो भाइहरू आइछ दुःख पर्दाखेरि त्यस्तो हुँदाखेरि तपाईँहरू आउनुहोस् मबाट हुने सहयोग तपाईँहरूसित पैसा नभए भने फेरि कमाएर बरु दिनु होला सुत्नलाई तपाईँहरूलाई म दिन्छु मबाट दुःखी कोही पनि नभइदिनु होला मेरो यही हो अनुरोध नुवाकोट भनेर तपाईँहरू खिन्न मन कसैले पनि नगराउनु नराम्रो विचारले नआइदिनु होला कोही पनि ल सरी मैले केही गल्ती बोलेमा धन्यवाद दाइ यो कुखुराको मासु लोकल कुखुराको रेडी भइसकेको छ है नुवाकोट आउँदा चाहिँ विष्णु दाइलाई सम्झेर आउनु होला विष्णु होटल ल अब हामी किचनतिर जाँदैछौँ है त हामी यहाँ चिकन पोलेर पनि खान पाउँछ
यो के हो कलेजो पाङ्रा कलेजो पाङ्रा हो त यो यस्तो छ एउटा दुईटा चोक्टा एउटाको अर्को मान जान्न अर्कोको यता पनि आउन्न मसँग इमान्दारी भन्ने कुरा त्यति हो यो तपाईँहरूको यो मासु रहेको थियो लुकाउन मन लागेन मलाई ल खाना सब गरौँ न है ल हाम्रो कटेजमा ल सुरु गरौँ है त है ल हाम्रो क्यामेराम्यान निरज ल साथी होइन लिगम ल ल ल सुरु ठुलो मान्छेलाई पहिला फोटो खिच्नु ल है त हाम्रो सुदीप भाइ हाम्रो रोनित भाइ ल है त लोकल चिकन ल भाइ के भन्नु छ अब खाना लाग्दा भोक लाग्यो लास्टै भएछ होइन यता एकदम हामी चाहिँ अब लोकल मासु होइन सरल गरेर झापा हालेर लोकल पाराले होइन शिवजीलाई भेट्नु जाने शिवजीको साइडमा अरू सुत्ने ल टोलीहरू है त ल हाम्रो मामा दाइ कस्तो लागेको छ राजु लामाको भाइ भन्नु न चढक यहाँ देख्न सक्नुहुन्छ हाम्रो राजु लामाको भाइ अरुण लामा ल ओ केटाहरू पछाडि फर्केर हाई गरौँ न केटाहरूले जोस पनि आउँदैन बसेर जानुहुन्छ किन हस् हस् हाम्रो चाहिँ पुरानो दरबार होइन नुवाकोटको दरबार भनेर यही हो सबैजना आएको छौँ होइन अनि काल भैरव मन्दिर यो साइडमा छ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दरबार यहाँबाट नुवाकोट दरबार के अरे हाम्रो मणिमुकुन्द सेनहरू सेनको दरबार नै यही हो यहाँबाट चाहिँ तल फुलबारीमा चाहिँ हाम्रो दरबार चेन्ज भएको थियो यो चाहिँ ओरिजिनल हो एकदम अर्ग्यानिक दरबार हो यो चाहिँ है ल धन्यवाद छ मामा ल हाम्रो ग्याङ है त अर्ग्यानिक चाहिँ
धुना त्यही धुना न हाम्रो मादली जिरेस भाइ हामी एउटाको डाँडा चढ्न सुरु भएको छौँ। हाम्रो दाइहरू आउँदै हुनुहुन्छ एउटा चढ्दै हाम्रो दाइ है कृष्ण र हाम्रो रोहित सर आउँदै हुनुहुन्छ एउटाको सुरुवात चढिदिनुहुन्छ। हाम्रो सुदीप सर आउँदै हुनुहुन्छ ल भिउटारमा जानुहुन्छ हाम्रो रोहित सर हाम्रो दाइ भ्यू पोइन्टलाई जाँदै बाटो देख्नुहुनेछ यस्तो जाँदै हुनुहुन्छ ब्रदरहरू ल हाम्रो दाइहरू चढ्दै हुनुहुन्छ है हाई आनन्द दाइ ल है दाइहरू उकालो लाग्दै हुनुहुन्छ र हाम्रो मनोज सर हाम्रो एउटा पल्टन ल हाई भनिदिनुहोस् ल हाम्रो बाबु सर क्यामेराम्यान जल्दी छिटो आइदिनु होला अघि बढिदिनु होला। उहाँ म्युजिक सिस्टममा अझै डिजे बाबु भन्दै हुनुभएको छ ल हाम्रो अर्को सम्राट सर ल अरिब है मोटु पत्लुको हेर्नु नि सेम त्यही मोटु उहाँ हुनुहुन्छ ल हाम्रो अर्को छ क्यामेराम्यान वाइल्ड लाइफ फोटोग्राफरबाट छान्ने रहनु भएको है ल गाइस अहिलेलाई यति नै। अब हामी चढ्दैछौँ भ्यू पोइन्ट ल बाई सी यु लेटर है भ्यू पोइन्टतर्फ जाँदैछौँ गाइस यसरी उकालो हिँड्दैछौँ है। हाम्रो टोलीहरू अगाडि बढिसकेको छ उहाँ हजुरले देख्दैछ मलाई बाटो हजुरले हेलो गाइस ल फाइनली वेयर आर नुवाकोट भ्यू पोइन्ट यो तपाईँ पछाडि देख्न सक्नुहुन्छ बुटोल भ्यू फ्रम नुवाकोट है यो चाहिँ नुवाकोटको भ्यू पोइन्टबाट हो दामी छ दामी ल हाम्रो टोलीहरू पनि सबै पछाडि फोटो सेसन भइरहेछ एकदमै दामी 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 ल भ्यू पोइन्ट चाहिँ यो दामी। Hello guys, we are now on this bridge here at View Point.
यस भाइ हजुर के भन्नु छ के भन्ने दाइ रमाइलो लागिरहेछ है यहाँसम्म आउन गाह्रो छ तर यहाँसम्म आएपछि चाहिँ स्वर्ग छ है त्यो मस्ट भिजिट है एकदम बुटोल भ्यू फ्रम नुवाकोट भ्यू पोइन्ट त्यति गाह्रो पनि छैन यहाँसम्म भिडभाड दह्रो छ अब यहाँ हामी टक्क सानो ड्रोन सट पनि लिन्छौँ त्यो गाडी आजको हाम्रो फाइनल डे ब्याक टु बुटोल आउन पछाडि ल बाई बाई नुवाकोट